क्लास 9 अप्सनल म्याथ्स को फुल कोर्स र कम्प्लिट एक्सरसाइज सोलुसनमा चाहिँ हामीले यो एक्सरसाइज 4.4 को क्वेशन नम्बर 5 सम्म चाहिँ गरिसकेका छौं हैन। यो भन्दा अगाडिको भिडियोमा आज चाहिँ हामी क्वेशन नम्बर 6 बाट सुरु गर्दै छौं है त। ल अब यो क्वेशन नम्बर 5 सम्मको चाहिँ अगाडिको भिडियो हेर्न सक्नुहुन्छ। त्यसपछि अब 6 मा जाउँ। ल यसमा के भनिरहेछ, फाइन्ड द युनिट भेक्टर इन द डाइरेक्सन अफ द गिवन भेक्टर। भनेपछि यसको लागि फर्मुला कस्तो हुन्छ भन्दा a cap is equal to a भेक्टर डिवाइडेड बाइ म्याग्निट्युड अफ a भेक्टर हैन, अथवा कुनै पनि अरु भेक्टर छ भने त्यसैको त्यो भेक्टरलाई डिवाइडेड बाइ त्यसको म्याग्निट्युड गर्दियो भने आउने रहेछ। ल अब क्वेशन नम्बर a बाटै सुरु गरौँ है त। यसमा हामीलाई a भेक्टर भनेको -3 4 दिइराछ। भनेपछि यो a भेक्टर त आइसक्यो। अब हामीलाई यो म्याग्निट्युड चाहियो नि त। a भेक्टरको म्याग्निट्युड यो भनेको x कम्पोनेन्टको स्क्वायर प्लस y कम्पोनेन्टको स्क्वायर हुन्छ हैन। भनेपछि अन्डर रुट x कम्पोनेन्ट -3 y कम्पोनेन्ट 4 को स्क्वायर गर्दा अन्डर रुट 9 प्लस 16 हुने भयो। अन्डर रुट 25 भनेको 5 युनिट्स आइहाल्यो। ल यो आयो भने अब युनिट भेक्टर चाहिँ के भन्नु भयो त a क्यापले डिनोट गर्छ हैन। a क्याप भनेको a भेक्टर डिवाइडेड बाइ म्याग्निट्युड अफ a भेक्टर। ल यो भनेको -3 4 लाई चाहिँ अब हामीले डिवाइड गर्नु पर्यो 5 ले। भनेको उयो मल्टिप्लाई गर्दा स्केलरले मल्टिप्लाई गर्दा हामीले के गर्थ्यौ, स्केलरले मल्टिप्लाई गर्दा दुईटैलाई मल्टिप्लाई गर्थ्यौ। त्यस्तै अब डिवाइड आछ भने दुईटैलाई डिवाइड गर्नु पर्यो। भनेपछि -3/5 4/5। ल यो नै भयो हाम्रो आन्सर हैन। त्यसपछि बी नम्बरमा अब b भेक्टर 2, -5 दिइराछ। भनेपछि सबभन्दा पहिला त यसको म्याग्निट्युड निकाल्नु पर्यो। अन्डर रुट x कम्पोनेन्टको स्क्वायर प्लस y कम्पोनेन्टको स्क्वायर अन्डर रुट 4 प्लस 25 भनेको अन्डर रुट 29 युनिट्स आयो हैन। ल भनेपछि अब युनिट भेक्टर चाहिँ के हुने भयो त b भेक्टर डिवाइडेड बाइ म्याग्निट्युड अफ b भेक्टर। भनेपछि b भेक्टर 2, -5 डिवाइडेड बाइ अन्डर रुट 29। ल यो भनेको 2 लाई पनि यसैले डिवाइड गर्नु पर्यो अनि -5 लाई पनि यसैले डिवाइड गर्नु पर्यो हैन। यही भयो हाम्रो युनिट भेक्टर। निकाल्नु पर्यो भने चाहिँ यसरी हामीले निकाल्न सक्छौं हैन त। ल 5 6 सम्म हामीले सक्यौ। अब क्वेशन नम्बर 7 मा जाउँ। ल ओके ल एउटा AB भन्ने भेक्टर दिइरा रहेछ हैन। AB भेक्टर डिस्प्लेसेस A to B। A र B को दुईटैको कोअर्डिनेट दिइराछ। एक्सप्रेस AB भेक्टर इन द फर्म xi + yj। ल भनेपछि युनिट भेक्टर फर्ममा लेख्नु पर्यो। एन्ड अल्सो फाइन्ड द युनिट भेक्टर इन द डाइरेक्सन अफ AB भेक्टर। भनेपछि अघि गरे जस्तै त्यसको युनिट भेक्टर पनि निकाल्नु पर्यो हैन त। ल A नम्बरबाटै सुरु गरौँ है त। A 5 6 B चाहिँ -2 0 AB भेक्टर नै भनिराछ। त्यसो भने यो x1 y1 यो चाहिँ x2 y2 हुने भयो हैन। ल यो आइसक्यो। अब हामीलाई के चाहियो, AB भेक्टर निकाल्नु पर्यो। भनेको कस्तो हुन्छ त x2 - x1 y2 - y1। ल यो भनेको x2 - x1 y2 - y1 भनेपछि यो के आयो त -7 अनि -6 जुन भनेको -7 i क्याप -6 j क्याप हैन। i र j को फर्ममा यसरी लेख्न सकिहाल्छौ। x कम्पोनेन्टमा i क्याप y कम्पोनेन्टमा j क्याप। ल यो भयो AB भेक्टर। त्यसपछि युनिट भेक्टर निकाल्नु छ। युनिट भेक्टरको लागि हामीलाई के चाहिन्छ, म्याग्निट्युड चाहिन्छ हैन। AB भेक्टरको म्याग्निट्युड। ल यो भनेको अन्डर रुट x कम्पोनेन्टको स्क्वायर प्लस y कम्पोनेन्टको स्क्वायर भनेको के आयो त अन्डर रुट 49 प्लस 36। ल यो भनेको 485 आयो। ल अन्डर रुट 85 चाहिँ AB भेक्टरको म्याग्निट्युड आयो। ल हैन AB भेक्टरको म्याग्निट्युड अन्डर रुट 85 आयो। ल त्यसो भने अब युनिट भेक्टर निकाल्नु पर्यो। त्यो भनेको AB भेक्टर डिवाइडेड बाइ म्याग्निट्युड अफ AB भेक्टर हुन्छ। त्यो भनेको AB भेक्टर -7 i क्याप -6 j क्याप छ। त्यसलाई डिवाइडेड बाइ अन्डर रुट 85। देयरफोर AB क्याप भनेको के आयो त अब -7 बाइ अन्डर रुट 85 i क्याप -6 बाइ अन्डर रुट 85 j क्याप। ल यति लेख्यो भने हाम्रो
यो युनिट भेक्टर पनि आयो AB बाट हामीले AB भेक्टर A र B बाट AB भेक्टर निकाल्यौं र AB भेक्टरले यसरी I र J फर्ममा पनि हामीले लेखिहाल्यौं हैन अनि त्यसपछि त्यसको म्याग्निट्युड निकाल्यौं किन निकालेको म्याग्निट्युड भन्दा युनिट भेक्टर निकाल्नु छ त्यो भनेको AB भेक्टर बाइ म्याग्निट्युड अफ AB भेक्टर र त्यति गरेर हामीले यसरी चाहिँ यसलाई सल्भ गर्यौं हैन त ओके ल अब A को थियो यो अब B को पनि हेरिहालौं ल -2 1 दिइराछ यो x1 y1 भइहाल्यो B -1 -2 दिएको रहेछ यो x2 y2 भइहाल्यो त्यसो हो भने अब AB भेक्टर निकाल्नु पर्यो के हुन्छ त x2 - x1 y2 - y1 ल x2 -2 भनेको +2 अनि y2 - y1 ल यो गर्दाखेरि 1 - 3 आउने रहेछ देयरफोर AB भेक्टर भनेको के आयो त यो 1 छ 1 मैले लेखिन हैन I क्याप -3j क्याप अथवा 1 I क्याप नै हो यो भनेको हैन त्यसपछि यसको म्याग्निट्युड चाहिन्छ हामीलाई ल म्याग्निट्युड भनेको x कोअर्डिनेट 1 छ x कम्पोनेन्ट र y कम्पोनेन्ट चाहिँ -3 छ त्यसको स्क्वायर र यो गर्दा 1 को स्क्वायर 1 3 को स्क्वायर 9 भइहाल्यो देयरफोर म्याग्निट्युड अफ AB भेक्टर चाहिँ कति आयो त √10 आयो हैन त ल यो √10 आइसकेपछि अब हामीले के गर्छौं त AB क्याप निकाल्छौं अथवा युनिट भेक्टर निकाल्छौं त्यो भनेको चाहिँ AB भेक्टर डिवाइडेड बाइ म्याग्निट्युड अफ AB भेक्टर हो ल AB भेक्टर पनि थाहा छ I क्याप -3j क्याप डिवाइडेड बाइ √10 देयरफोर AB क्याप भनेको अब छुट्टाएर लेख्दियौ 1/√10 I क्याप -3/√10 j क्याप ल यसरी हामीले कुनै पनि गिवन भेक्टरहरु यदि सिधै भेक्टर दिएको छ यसमा जस्तो हैन यसमा सिधै भेक्टर दिएको छ र यसमा चाहिँ हामीलाई भेक्टरको दुईटा इन्ड पोइन्टहरु दिएको छ भने यसरी हामीले गर्न सकिहाल्छौं ल क्वेशन नम्बर 7 सम्म हामीले सक्यौ अब क्वेशन नम्बर 8 हेरौं ल अब यो क्वेशनमा चाहिँ एउटा A भेक्टर दिइराछ इज अ युनिट भेक्टर फाइन्ड द भ्यालु अफ y ल यो त सजिलो भइहाल्यो हैन यसमा A भेक्टर भनेको 3/5, y इज अ युनिट भेक्टर ल युनिट भेक्टर हो भने यसले के चाहिँ गर्नु पर्यो त यसको म्याग्निट्युड 1 हुनु पर्यो हैन युनिट भेक्टर भनेको त्यही हो ल म्याग्निट्युड भनेको फेरि के हो त x कम्पोनेन्ट को स्क्वायर प्लस y कम्पोनेन्ट को स्क्वायर गर्दा चाहिँ 1 आउनु पर्यो हैन ल अब यो अन्डर रुटलाई मैले उता लैदिए त्यसपछि x कम्पोनेन्ट भनेको 3/5 को स्क्वायर प्लस y कम्पोनेन्ट भनेको चाहिँ y को स्क्वायर इज इक्वल टु 1 ल 1 को स्क्वायर भनौं किन भन्दा यो अन्डर रुटलाई उता लगेर स्क्वायर भयो ल अब 3 3 जार 9 5 5 जार 25 प्लस y स्क्वायर इज इक्वल टु 1 ल योबाट y स्क्वायर इज इक्वल टु 1 माइनस 9/25 लेख्नु मिल्यो हैन त यो भनेको 25 माइनस 9/25 एउटै एलसीएम बनाएको जुन भनेको 16/25 आउँछ ल भनेपछि y स्क्वायर माइनस 16/25 इज इक्वल टु 0 लेख्नु मिल्यो हैन ल अब यसलाई चाहिँ a स्क्वायर माइनस b स्क्वायर को फर्ममा लगेर फ्याक्टराइज गरौँ है त किन भन्दा यो स्क्वायरमा छ भनेको क्वाड्रेटिक हो भनेपछि पक्कै पनि दुईटा भ्यालुहरु आउँछ यसको हैन त ल y स्क्वायर माइनस अब यो 16 भनेको 4 को स्क्वायर 25 भनेको 5 को स्क्वायर भनेपछि यसरी लेख्नु मिल्यो हैन त ल अब a स्क्वायर माइनस b स्क्वायर भनेपछि a माइनस b a प्लस b इज इक्वल टु 0 ल अब आइदर y minus 4/5 equals 0 or y plus 4/5 को भ्यालु 0 हुनु पर्यो हैन त ल योबाट चाहिँ y को भ्यालु 4/5 आउँछ योबाट चाहिँ y को भ्यालु -4/5 आउँछ hence y is equal to 4/5 plus or minus हैन त प्लस माइनस 4/5 भनेर लेख्दियौ ल यो भयो क्वेशन नम्बर 8 को a त्यसपछि अब b मा हेरौं ल यसमा पनि त्यस्तै नै रहेछ हैन त इज अ युनिट भेक्टर फाइन्ड द भ्यालु अफ y भनेको छ ल गिवन
b vector is equal to -3 by under root 13 y by under root 13 is a unit vector. So यसको म्याग्निट्युड भनेको 1 हुनु पर्यो। भन्नुको मतलब अंडर रुट x कम्पोनेन्ट को स्क्वायर प्लस y कम्पोनेन्ट को स्क्वायर गर्दा चाहिँ 1 आउनु पर्यो हैन। भनेपछि x कम्पोनेन्ट भनेको -3 by under root 13 को स्क्वायर प्लस y कम्पोनेन्ट भनेको चाहिँ फेरि y by under root 13 को स्क्वायर इज इक्वल टु 1 को स्क्वायर हैन। यो अंडर रुट छ उता जाँदा स्क्वायर भयो। ल भनेपछि 3 को स्क्वायर 9 अंडर रुट 13 को स्क्वायर 13 भइहाल्यो प्लस y को स्क्वायर y स्क्वायर अंडर रुट 13 को स्क्वायर भनेको 13 भइहाल्यो इज इक्वल टु 1। ल अब 9 प्लस y स्क्वायर इज इक्वल टु यो 13 दुईटैमा छ यता मल्टिप्लाई हुन्छ 13 भनेपछि y स्क्वायर इज इक्वल टु 13 माइनस 9 भनेको y स्क्वायर इज इक्वल टु 4। ल अब यसको दुईटा भ्यालुहरु आउँछ हैन त y को भ्यालु ल यसरी लेखौँ न y स्क्वायर माइनस 4 इक्वल्स 0 अघिको जसरी नै फ्याक्टराइज गर्दियौ न। ल यो 4 भनेको 2 को स्क्वायर हो भनेपछि a स्क्वायर माइनस b स्क्वायर a प्लस b a माइनस b इक्वल्स 0। ल अब हामीले आइदर y प्लस 2 चाहिँ 0 हुनु पर्यो और y माइनस 2 चाहिँ 0 हुनु पर्यो। योबाट के आयो y को भ्यालु -2 योबाट के आयो त y को भ्यालु 2 आयो। देयरफोर y इज इक्वल टु प्लस माइनस 2 भनेर यसरी हामीले लेख्न सक्छौं हैन त। भनेपछि यसमा गर्ने के रहेछ यसको म्याग्निट्युड 1 हुन्छ यदि युनिट भेक्टर छ भने हैन। म्याग्निट्युड 1 राख्ने त्यसपछि बाँकी त अल्जेब्रा भइहाल्यो। ल हामीले क्वेशन नम्बर 8 सम्म सक्यौं। अब हामी जान्छौं क्वेशन नम्बर 9 मा। ल यसमा चाहिँ के सोधिरहेको छ डिटरमाइन वेदर द फलोइङ पेयर्स अफ भेक्टर्स आर इक्वल अर अनइक्वल। अब यो इक्वल त कसरी हुन्छ र यो 2 र 5 छ त्यो करेस्पोन्डिङ कम्पोनेन्टहरु नै इक्वल हुनुपर्छ भनेपछि यो इक्वल त छैन कुनै पनि हैन। 2 6 या 3 र 1 यो इक्वल छैन। अब यो क्वेशनमा चाहिँ के गर्दिनु भन्दा यो इक्वल अर अनइक्वललाई काटेर चाहिँ लाइक अर अनलाइक है त लाइक अर अनलाइक भेक्टर भनेर लेख्दिनु है त। ल लाइक अर अनलाइक हुनको लागि चाहिँ कस्तो हुन्छ त b भेक्टर इज इक्वल टु k टाइम्स a भेक्टर भनेर यदि यसरी लेख्न सकियो भने र यदि k पोजिटिभ छ भने चाहिँ यो लाइक भेक्टर हुन्छ र यदि k चाहिँ नेगेटिभ छ भने अनलाइक भेक्टर हुन्छ हैन। यो टाइप्स अफ भेक्टरमा हामीले पढिसकेको कुरा हो यो हैन। ल अब यसको लागि a नम्बरमा जाउँ। ल a भेक्टर इज इक्वल टु 2 5 र अनि b भेक्टर भनेको -6 -15। ल सो ल b भेक्टरलाई चाहिँ a भेक्टर जस्तो लेखौँ न। अब ल -6 -15 छ। अब योबाट 6 छ 6 लाई 3 बनाउँछ सरी 6 लाई 2 भनेपछि 3 कमन लिनु पर्यो दुईटैबाट -3 कमन लियो भने यहाँ 2 बज्यो -3 कमन लिएपछि यहाँ 5 बज्यो। यो भनेको -3 a भेक्टर भनेर लेख्नु मिल्यो नि त यो a भेक्टर हो। ल -3 a भेक्टर भएपछि यो अनलाइक भेक्टर भयो नि त किन भन्दा यहाँ माइनस आइराछ। ल अनलाइक भेक्टर भयो। त्यसपछि b नम्बरको हेरौँ। ल अब a भेक्टर भनेको 3 -6 दिएको रहेछ र b भेक्टर भनेको चाहिँ 1 -2 दिएछ। ल भनेपछि यसमा 3 कमन आउँछ 3 कमन लिदियौ 1 -2 आउने भयो र यो 1 -2 भनेको फेरि b भेक्टर हो 3 टाइम्स b भेक्टर। ल यसरी यो चाहिँ पोजिटिभ मल्टिपलमा आइराछ भनेपछि यो चाहिँ के हुने भयो लाइक भेक्टर हुने भयो हैन। भन्नुको मतलब एउटा भेक्टर यस्तो अर्को भेक्टर यस्तो छ भने यो दुईटा चाहिँ लाइक भेक्टर हुन्छ तर फेरि यो अर्को भेक्टर यस्तो छ भने चाहिँ यो अनलाइक भेक्टर हुन्छ। तीनटै प्यारलल त हो तर यो चाहिँ लाइक भेक्टर भयो हैन यो र यो तर यो र यो अथवा यो र यो 1 यो 2 यो 3 1 र 3 अनलाइक भेक्टर 2 र 3 पनि अनलाइक भेक्टर तर 1 र 2 चाहिँ लाइक भेक्टर किन भन्दा एउटै डाइरेक्सन छ ठ्याक्कै अपोजिट डाइरेक्सन भयो भने चाहिँ अनलाइक भेक्टर हैन। ल यो थियो क्वेशन नम्बर 9। त्यसपछि क्वेशन नम्बर 10 मा जाउँ। ल
ल यसमा के भनिरहेछ एबी डिस्प्लेसेस ल ए र बी दुईटै इन पोइन्टहरु दिएको छ सीडी को पनि दुईटै इन पोइन्टहरु दिएको छ प्रुभ दैट एबी भेक्टर इज इक्वल टु सीडी ल यो त सजिलो भइहाल्यो हैन 2 1 यसलाई x1 y1 भन्दियौ बी दिइरहेछ 3 3 यसलाई x2 y2 भन्दियौ त्यसो भने एबी भेक्टर भनेको के हुन्छ त x2 x1 y2 y1 ल 3 2 3 1 हैन देयरफोर एबी भेक्टर चाहिँ के आयो त 1 2 ल यो 1 2 आयो त्यसपछि अब सीडी को लागि हेरौं सी दिइरहेछ -2 6 डी दिइरहेछ 1 2 हैन यो एबी थियो यो चाहिँ सीडी ल अब सीडी भेक्टर निकाल्नु पर्यो सीडी भेक्टर भनेको x2 x1 y2 y1 ल यो भयो नि त भनेपछि अब यो भनेको x2 x1 भनेको 1 -2 भनेको +2 भइहाल्यो त्यसपछि y2 y1 2 +6 हुने रहेछ ल योबाट आयो सीडी भेक्टर भनेको चाहिँ के आयो त 3 8 ल एबी भेक्टर चाहिँ 1 2 आछ सीडी भेक्टर चाहिँ 3 8 आयो भनेपछि यो इक्वल भयो त भएन हैन भनेपछि हियर corresponding elements are not equal so AB vector is not equal to CD vector है त यो चाहिँ प्रुभ गर्नै नमिल्ने क्वेशन दिएर रहेछ ल यो चाहिँ मिस्टेक छ है त क्वेशनै यो इक्वल हुँदै हुँदैन यो अनइक्वल आउने रहेछ ल यो चाहिँ ए नम्बरको हैन यो चाहिँ प्रुभ भएन अनइक्वल आयो ल त्यसैगरी अब क्वेशन नम्बर बी हेरौं ल PQ डिस्प्लेसेस P लाई Q मा भनेपछि P2 3 छ यसलाई x1 y1 भन्दियो त्यसपछि Q 4 2 छ यसलाई x2 y2 भन्ने हो भनेदेखि PQ भेक्टर चाहिँ के हुने भयो x2 x1 भनेको 4 2 y2 y1 भनेको यो आयो ल यो गर्दा चाहिँ 2 1 आउने रहेछ त्यसैगरी अब RS भेक्टर निकाल्नु पर्यो यो x1 y1 र यस चाहिँ x2 y2 हैन ल अब RS भेक्टर निकाल्नु पर्यो हैन त PQ र RS लाई कम्पेयर गर्नु भनेछ x2 x1 y2 y1 ल यो गर्दा चाहिँ -2 0 आयो अझै यसमा पनि इक्वल छैन ल PQ is not equal to RS vector यो दुईटै क्वेशन मिस्टेक रहेछ है ए को र बी को दुईटै यो इक्वल नै नहुने रहेछ यो चाहिँ अब किन दिया हो खै ल यो चाहिँ इक्वल नहुने रहेछ है त ल यो थियो 10 को त्यसपछि अब एकचोटी यो क्वेशन नम्बर 10 मा यो इक्वल भनेको छ कतै यो प्यारलल हो भनेर प्रुभ गर्नु पनि त हैन नि यो दुईटा प्यारलल पनि छैन ल 2 1 र भनेपछि प्यारलल पनि प्रुभ हुँदैन यो त ओके ल क्वेशन नम्बर 10 सम्म हामीले सक्यौ अब क्वेशन नम्बर 11 मा जाउँ 10 11 ल ल ए बी सी भन्ने तीनटा पोइन्टहरु दिया छ ए बी भेक्टर इक्वल सीडी पनि दिइराछ हैन त इफ भनेपछि यो पनि दिया छ फाइन्ड द कोअर्डिनेट्स अफ डी ल डी को कोअर्डिनेट निकाल्नु पर्यो ल भनेपछि पहिला ए र बी 0 3 र बी चाहिँ 2 5 क्वेशन नम्बर ए गर्दै छौं हामी यो x1 y1 यो हुने भयो x2 y2 हैन अनि त्यसपछि सो AB भेक्टर भनेको x2 x1 y2 y1 ल अब x2 x1 y2 y1 भनेको के आयो त 2 2 आयो हैन अनि अल्सो अब CD को लागि हेरौं C चाहिँ 2 3 छ D चाहिँ हामीलाई निकाल्नु पर्ने छ हैन त कोअर्डिनेट्स अफ D मानौ xy रहेछ ल यो चाहिँ x1 y1 यो चाहिँ भयो x2 y2 देयरफोर
CD भेक्टर भनेको चाहिँ के आयो त x2 - x1 y2 - y1 ल अब अकॉर्डिंग टु क्वेशन के दिइराछ त AB भेक्टर इज इक्वल टु CD भेक्टर त्यसो हो भने AB भेक्टर इज इक्वल टु CD भेक्टर ल यो भयो अब हामीले कम्पेयरिङ करेस्पोन्डिङ एलिमेन्ट गर्न सकिहाल्छौं ल कम्पेयरिङ करेस्पोन्डिङ एलिमेन्ट्स ल भनेपछि यो x कम्पोनेन्ट 2 छ यतापट्टि x - 2 छ यता y कम्पोनेन्ट 2 छ यता y कम्पोनेन्ट y - 3 छ भनेपछि x को भ्यालु आउँछ 2 + 2 4 अनि यहाँबाट चाहिँ y को भ्यालु चाहिँ कति आउँछ त 2 अनि यो +3 गर्दा 5 हेन्स d को कोअर्डिनेट चाहिँ 4 5 रहेछ हैन त त्यही x y नै हामीले लेट गर्थ्यौ र 4 5 आयो ल यो भयो कोअर्डिनेट अफ d निकाल्ने त्यसपछि अब b नम्बरमा जाउँ ल a b c d भन्ने चारवटै पोइन्टर दिया छ a b भेक्टर इज इक्वल टु c d फाइन्ड द भ्यालु अफ x एन्ड y ल यो a मा चाहिँ y युज गरेको छ हैन d मा चाहिँ x युज गरेको छ ल अब a b भेक्टर इज इक्वल टु c d भेक्टर भनिराछ भनेपछि अब अघिको यसरी नै इन्डिभिजुअली निकाल्नु हैन a b र c d मैले चाहिँ अहिले डाइरेक्ट लेखिदिन्छु है त ल a b भेक्टर भनेको a र b हेर्नु पर्यो यो x1 यो y1 यो x2 यो y2 नि भयो ल भनेपछि x2 - x1 0 -1 भनेको 0 + 1 त्यसपछि 4 - y भयो यहाँ इज इक्वल टु अब cd को लागि यहाँ x1 y1 यो x2 यो y2 ल x2 - x1 भनेको x + 1 यो चाहिँ 6 - 3 हुने भयो ल त्यसो भने 1 4 - y इज इक्वल टु x + 1 अनि यहाँ 3 भयो ल त्यसपछि अघिकै कम्पेयरिङ करेस्पोन्डिङ एलिमेन्ट्स ल अब यो x लाई x सँग कम्पेयर गर्दिने भनेको 1 इज इक्वल टु x + 1 योबाट x को भ्यालु यो 1 1 काटिसके 0 आउने रहेछ हैन एन्ड अनि y र y कम्पोनेन्टहरुलाई कम्पेयर गर्ने योबाट चाहिँ 4 - 3 y उता गयो हैन y को भ्यालु 1 आयो ल हेन्स x = 0 y = 1 त्यही फाइन्ड द भ्यालु अफ x एन्ड y भनेको छ x को भ्यालु 0 y को भ्यालु 1 आयो हैन ओके ल 11 थियो यो अब एउटा क्वेशन छ क्वेशन नम्बर 12 ल ओके ल पोइन्ट a दिया छ b दिया छ r गिवन र ab भेक्टर पनि दिइरा छ ल a6 9 दिएको रहेछ x1 y1 र b दिएको रहेछ x2 y2 ल त्यसो हो भने देन ab भेक्टर इज इक्वल टु के हो त x2 - x1 y2 - y1 हैन र यो चाहिँ के सँग इक्वल हुनु पर्यो क्वेशन अनुसार 2 1 सँग इक्वल हुनु पर्यो ल त्यसो भने x2 - x1 a - 6 y2 - y1 भनेको चाहिँ b - 9 इज इक्वल टु 2 1 ल अब फेरि अघिको जस्तै कम्पेयरिङ करेस्पोन्डिङ एलिमेन्ट्स हैन ल अब यति भनिसकेपछि अब के गर्नु पर्यो x र x लाई कम्पेयर गर्दिने जुन भनेको के हुन्छ a - 6 इज इक्वल टु 2 हैन अनि त्यसपछि अर्को चाहिँ यो र यो y कम्पोनेन्टहरुलाई कम्पेयर गर्दिने b - 9 इज इक्वल टु 1 ल a को भ्यालु आयो 6 to 8 b को भ्यालु चाहिँ आयो 9 + 1 10 ल हामीलाई a र b निकाल्नु भने हो फाइन्ड द भ्यालु अफ a एन्ड b therefore a = 8 and b = 10 भन्दिने ल क्वेशन नम्बर 12 सम्म हामीले सक्यौ हैन त भनेपछि अब भेक्टरमा चाहिँ हामीले कम्प्लिट नै भ्याइसक्यौ के रे हैन 4.4 नै हाम्रो लास्ट एक्सरसाइज थियो र यो पनि हामीले भ्याइसक्यौ ल
यति भएपछि भेक्टर चाहिँ हाम्रो कम्प्लिट भयो। यसपछि चाहिँ स्ट्याटिस्टिक पढ्छौँ है त हामी। ओके ल, साथीहरूलाई सेयर गरिदिनु हैन। हस्, थ्याङ्क यू।